अहिले हामी पशुपतिबाट चाहिँ शोभाजन समूहले लगभग 120 जना जतिको टिम लिएर यहाँ शैलेन्द्र दर्शनको लागि आएको, त्यसपछि हाम्रो भक्तहरू कहीँ छुट्लान् कि भनेर हामी यहाँ भोलिन्टियर जस्तै गरेर 5-6 चाहिँ त्यहाँ गाडीसम्म पुर्याउने र वज्र योगिनी जाने हाम्रो टार्गेट छ। त्यो भएर उता जानलाई भक्तहरू खोजेर बसिरहेको छ। अस्तिको भिडियोको क्लिप चाहिएको थियो मलाई, गीत चाहिएको थियो कि। स्पेसल हजार होइन डबुडो मान्छे के भन्नु ल हलुका चाखौँ मन पर्छ लैजाउँ, मन पर्छ भने नलैजाउँ। एक किलो लानुलाई पचास फुल गरि भाइ हाम्रो खेतले वातावरण मैत्री समाज मैत्रीबाट हामी आएको छौँ सरसफाइको लागि है। मैत्री समाज अझ स्थिति आउँदै हुनुहुन्छ यहाँ वातावरण मैत्री समाज मैत्रीबाट, र हामी चाहिँ आज साली नदीको अहिले महिना दिनको जुन पूजा भइरहेछ त्यो पूजा अन्तर्गत चाहिँ हामी चाहिँ प्रत्येक शनिबार चाहिँ सरसफाइ गर्छौँ होइन। त्यही अन्तर्गत चाहिँ आज चाहिँ हामीले साली नदी क्षेत्र सरसफाइको लागि चाहिँ छनौट गरेका छौँ, र त्यो छनौट अन्तर्गत उता धेरै भिड भएको र मन्दिर वरिपर चाहिँ हामीले सरसफाइ गऱ्यौँ, र त्यसपछि यता वरिपरको भेट चाहिँ सरसफाइ गरिरहेका छौँ। हाम्रो लगभग यो 205 हप्ताको सरसफाइ कार्यक्रम हो। अब यसमा हाम्रो विभिन्न हाम्रो सङ्घ संस्थाका सबैजना उपस्थित हुनुभएको छ, र हामी यो सरसफाइ गरिसकेपछि मन्दिर दर्शन र अनि त्यसपछि विभिन्न कार्यक्रमहरू गर्छौँ। जानियो संसारै छोडेर पिन्जरा तोरे पन्छी उडेर धन सम्पत्ति घरमै झोलामा बाँसको डोलामा लान्छन् खोलामा कस्तो लाग्यो वज्र योगिनीको यात्रा? एकदम रमाइलो, यस्तो पनि हुनु।
हिमाल मुनि हाम्रो कर्ण पराल द्रौपदी आउनु नपाउने बेला थियो, झन्डै झन्डै भगवान्को कृपाले तपाईँहरूको सहयोगले आउन पाएँ, खुसी लाग्यो। हामी बद्रयोगिनी स्वस्थानी परमेश्वर माधव नारायण दर्शनका साथसाथै हामी यो बज्रयोगिनी दर्शनका लागि पशुपति दैनिक शुभ भजन समूहका ग्रुप हामी उपस्थित भइरहेका छौँ, जसमा करिब करिब 125 जना भक्तहरू सहित आएर हामी दर्शनका लागि आइरहेका छौँ। सजनप्री र ज्यादै हर्षोल्लास साथ एकदम खुसी भएका छन्।